साथीहरु नमस्ते वेलकम ब्याक टु माई न्यू भिडियो न्यू च्यानल। साथीहरु हजुरहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरु। अनि आज चाहिँ पुरै अघि दिउँसोसम्म चाहिँ घाम लागिरहेको थियो अनि अहिले चाहिँ पानी आउन लाग्यो साथीहरु। कस्तो कालो भएर आयो साथीहरु। हावा चलिरहेछ हैन, पानी पर्नको लागि मौसम यस्तो कालो भयो साथीहरु। हेर्दै गर्नु होला सबैजनाले हैन आजको भिडियो। साथीहरु पानी आउँछ कि भनेको त पानी त उतै हराए जस्तो छ, आकाशमै हराए जस्तो छ। अब हामी चाहिँ यहाँनिर हाम्रो दुईटा आँप टिपेर खान लागेको। त्यो माथिको टिप्नु त बुनु केले टिप्नु लट्ठीले हान्नु न साथीहरु। आकाशको फल आँखा तरी मर। हाम्रो चाहिँ एउटा सुपारी छ, एउटा सुपारी पनि फल्दैछ साथीहरु। कति धेरै फल्दैछ। के भयो फुलबारी त के हो, सुकेछ त हाम्रो फुलबारी। यो चाहिँ साथीहरु फुलबारी त के भएछ नि, ओइले छ। त्यहाँ पनि एउटा भाटा लाउनु न हो त्यो चुट्टा र लु झार्नु त। खुलाउनु म झार्छु। यहाँ भिडियो बनाउनु भेट्छ त यसले भेट्छ। यत्रो दुईटा अगाडि पछाडिको छ कि धेरै अमिलो छ पछाडिको त खानै नसक्ने हुन्छ। हो त्यसै नै बटार्नु न हो त्यसै नै। अरू झर्छ है। कहाँ बटारियो त अनि सकुन्जेल बटार्नु नि, सकुन्जेल पो बटार्नु। अनि यस्तो लल्लो न लल्लो छ त लुलो ललुलो पर्दैन, सक्दैन जस्तो। जो चाहिँ भुइँदेखि बढेको छैन उसले पो टिपिदिउँ म भन्दै आउँछ त हो भन। जसले भुइँ छोडेको छैन उसले पो टिपिदिउँ म अरे होइन रिस्का। सक्तो बटार्नु न, किन आउँदैन ऊ झार्न ओर्न जान्दैन न नि। हामीले चाहिँ आँप पनि टिपेर ल्याइसक्यौँ होइन। अब आँप खान लागेको। बहिनीले यहाँ काटेर ल्याइसक्नु भयो। खोर्सानी ल साथीहरु अब चाहिँ हामी आँप खान लागेको। अब आधी मात्र रियानाले यत्रो खाँदिन भाइ खानु। खोइ रियाक्सन कस्तो कस्तो हुन्छ। लु खाओ त तिमीहरू। रियाक्सन तर यो अमिलो छैन नि, त्यस्तो धेरै अमिलो छैन साथी। यो त काम पो भइसक्यो। पर्दैन नचोपी खा। टोक अम्म यिनीहरू पो खरिएका रहेछन् त। त्यो निली नसक्छ तल म खाँच्छु अनि त्यही माथि त्यो डबल हेर्नु न त्यहाँ। यसको हातमा पुरो भएको छ आउँछ हेरे। पखाला चल्यो भने छैन।
पञ्चभाजीले खोर्सानी हाल्दै उसको बाउलाई दिँदैछ भयो मिठो भयो बाबाको याद राख्छ छैन यत्रो नखा नखाने यत्रो भुँडी पो दुख्छ त अब मलाई त हिजो पखाला चलेर अस्ति नै सानो खाँदा त्यति अम्लेन थियो है ढिलो नबोलेको हुन्छ त चोक नजाने अब के पानी आउन आँट्छ अब रोकिसक्यो पानी अहिले त दल्ने हेर्दै गर्नु होला यस्तो मिठो भयो होइन तात्कुटेको छैन ल है साथीहरू अब चाहिँ खाना पकाउने बेला भयो अब चाहिँ म पकाउँछु भैँसीको मासु साथीहरू फ्रिजदेखि झिकेर खाने तिमी तिमी खाने खाऊ न तिमी खान्छौ खाउला अनि मैले चाहिँ यहाँनिर सेकुटी सुकाएको छु यहाँ मैले सेकुटी सुकाएको छु साथीहरू यति बनाएर होइन तिमी खाने कि नखाने मासु कसले दिन्छ तिमीलाई अब चाहिँ म मासु पकाउँछु हे साथीहरू तेल र प्याज चाहिँ खरिँदैछ होइन मैले चाहिँ यहाँ बोसो खाल्टिराखेको छु अनि यहाँ चाहिँ मासु यो चाहिँ सिकुटी बनाएको पनि अलिकति हालेको क्या अलिक नपुग्ला जस्तो भयो अनि यता चाहिँ कुकुरलाई यता चाहिँ पिङ्कीको मासु यता चाहिँ दालै उम्लेको छैन ओइ यहाँ चाहिँ अब तेल चाहिँ यहाँ खरिँदैछ प्याज चाहिँ यसरी यसलाई चाहिँ म खर्याउँछु अनि मात्रै मसलाहरू हाल्छु साथीहरू बेसार हालिसक्यो होइन बेसार हालेपछि चलाउने हो यसलाई खर्याउने हो मजाले पाक्छ अनि यसलाई अब छोपिदिन्छु क्या नुन पनि बोसो चाहिँ अलिकतिमा खरिदिन्छ अनि मात्र हाल्छु किनभने यसको बोसो निस्किन्छ नि त अब यसलाई छोपिदिन्छ अनि एकछिन पाक्न दिन्छु हेर्दै गर्नु होला यता चाहिँ के गर्दैछन् सबैजना भेला भएछौ त केटाकेटीहरू कता कतादेखि भेला भएको सर्पहरूले टोक्छ अनि थाहा हुन्छ आमामामामा कालो चस्मा लाएर टल्किरहेकी छिन् त यता त अनि अबुई आमामामा लाइक भनिदेऊ ल है साथीहरू मैले चाहिँ यहाँ मसलाहरू हालिसकेँ होइन अब मसला हालेर पनि फेरि एकछिन पाक्छ अनि म यहाँनिर टमाटर हाल्छु साथीहरू यो चाहिँ राँगाको मासुमा टमाटर हालेर मजाले बनाउने हो हेर्दै गर्नु होला ल है साथीहरू अब चाहिँ यतिको भएको छ होइन
ल है साथीहरू अब चाहिँ यतिको भएको छ होइन यतिको चाहिँ रस हालेको मलाई अब चाहिँ पाकी